स्लाइड आएको छ त? हजुर आइसक्यो। यो लास्ट टपिक चाहिँ मेरो भागमा परेको थियो, लेटेस्ट म्याथमेटिसियन। अब यसमा चाहिँ हामी 5 जनाको बारेमा पढ्छौँ। मरिना एग्नेसी, एलिमिडु च्याटलेट, अनि वेस्टेस थ्योरमको प्रणेता हैन, अनि जर्ज कान्टर, रामानुजन चाहिँ हामीले यसमा पढ्छौँ। अब त्यसको सुरुवातमा चाहिँ मरिना एग्नेसीको बारेमा हामी जान्छौँ। मरिना एग्नेसी, इनको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि इनका पिता चाहिँ बोलोनिया विश्वविद्यालयका प्राध्यापक थिए हैन, पेट्रो एग्नेसी। यो चर्चित नाम हो। पेट्रो एग्नेसी पनि ठुलै विद्वान हुन्। अनि उनको आमा अन्ना हैन, अन्ना एग्नेसी। पेट्रो एग्नेसीले चाहिँ 3टा बिहे गर्नुभएको थियो। त्यो मध्ये जेठी अन्नापट्टिबाट चाहिँ जेठी सन्तानको रूपमा चाहिँ इनको जन्म भएको हो। लगातार 8 पल्टसम्म बच्चा जन्माउनु पर्ने क्रममा चाहिँ इनको आमाको चाहिँ मृत्यु भएको हामीले भेट्न सक्छौँ हैन। जस्तो 1718 मा मरिना एग्नेसी नै जन्मिन्। त्यस्तै 19 मा, 20 मा, 23 मा, 26 मा, 27 मा, 29 मा र 32 मा। यो 32औं लास्टौं पल्ट चाहिँ इनको आमा डेथ भएको भन्ने कुरो हामीले भेट्छौँ। त्यस पछाडि पेट्रो एग्नेसीले 2टा बिहे गरेको र त्यहाँबाट चाहिँ कोही ठाउँमा चाहिँ 23 वटा बच्चा भएको, जम्मा 23 वटा बच्चा भनेको छ भने यो हाम्रो बटनको बुकले चाहिँ 21 जना जन्म भएको, त्यो मध्ये पहिलो चाहिँ मेरिना एग्नेसी हुन् भनेर चाहिँ भनिएको छ। मेरिना एग्नेसी एकदम ट्यालेन्टेड। 11 वर्षको उमेरमा चाहिँ उनीलाई चाहिँ ल्याटिन, फ्रेन्च, इटालियन, जर्मनी, ग्रिक, हिब्रू, स्पेनिस यो 7 वटा भाषामा चाहिँ धारा प्रवाह रूपमा चाहिँ प्रवचन दिन सक्ने व्यक्तिको रूपमा लिइन्छ। त्यस्तै उनले 9 वर्षकै उमेरमा चाहिँ महिला अधिकार बारेमा चाहिँ ल्याटिन भाषामा प्रवचन दिएकी थिइन् भन्ने कुरा पनि हामीले यो बटनको बुकमा भेट्छौँ। 14 वर्षको उमेरमा चाहिँ उनले ज्यामिति सम्बन्धी अध्ययन र ब्यालिस्टिक त्यो हात हतियार ब्यालिस्टिक सम्बन्धी चाहिँ अध्ययन पुरा गरेकी थिइन् भन्ने पनि छ। त्यस्तै 15 वर्षको उमेरमा इनको बुवा पेट्रो एग्नेसीले चाहिँ आफ्ना साथीहरू जम्मा गरेर यिनलाई प्रवचन दिन लगाउने र त्यो रेकर्ड गरेको कुरा चाहिँ अझै पनि हामीले भेट्न सक्छौँ भन्ने कुरो चाहिँ यहाँ इतिहासमा भेटिन्छ। अब कतिकै सत्य हो यो कुरो चाहिँ, अझै यो रेकर्ड चाहिँ हामीले भेट्न सक्छौँ भन्ने कुरो लेखिएको छ। अब संक्षिप्त त यो हो। अब हेरौँ। पुरा नाम मरिना गटेना एग्नेसी। अब 16 मे 1718 मेलनमा हैन। त्यस्तै डेथ छ 9 जनवरी 1779, 80 वर्षको उमेरमा मेलनमै मृत्यु भएको। त्यस्तै नागरिकता भनेको अब नागरिक चाहिँ इटालियनको भइहाले 21औं चिल्ड्रेन मध्ये पहिलो हो भनेको छ। र शिक्षा चाहिँ निजी शिक्षकबाट, प्राइभेट टिचरबाट चाहिँ गरिएको भन्ने कुरा चाहिँ हामीले भेट्छौँ। उनी गणित सम्बन्धी चाहिँ पहिलो सेलिब्रिटी हुन् हैन। अनि उनले लेखेको बुक चाहिँ 20 वर्षको उमेरमा प्रोफेसन अफ द फिलोसफी भन्ने 1738 मा लेखेकी थिइन्, जुन चाहिँ डोमेस्टिक डिस्कसनमा चाहिँ आधारित थियो। त्यस्तै गरेर एनालाइटिक इन्स्टिट्युसन भन्ने चाहिँ त्यसको 10 वर्ष पछाडि अर्थात् यिनी 30 वर्षको उमेरमा चाहिँ लेखेकी थिइन् 1748 मा। यो चाहिँ उनको पहिलो सर्भेसिङ म्याथमेटिकको वर्क हो, जुन चाहिँ ओमेनहरूले लेखेको पहिलो भन्ने कुरो छ। त्यस्तै गरेर यिनको चर्चित बुक त्यहीकै कुरो हो, एनालाइटिक इन्स्टिट्युसन फर युथ, फर द युज अफ इटालियन युथ भन्ने 1748 मा लेखिएको थियो। यो दुईवटा बुकहरूमा 1000 पेजहरू भन्दा नि बढी भएको कुरा चाहिँ यहाँ लेखिएको छ। यो बुकहरू चाहिँ युनिफाइड ट्रिटमेन्ट हो हैन। के को भन्दाखेरि अल्जेब्राको, एनालाइसिसको, डिफरेन्सियलको, त्यस्तै गरेर इन्टिग्रल क्याल्कुलसको चाहिँ यो युनिफाइड ट्रिटमेन्टको रूपमा चाहिँ हामीले लिन सक्दछौँ। यिनले काम गरेको भनेको चाहिँ एनालाइसिस र
अल्जेब्रा भनेको छ। त्यसको साथसाथै यो फिलोसफिकल भने पछाडि यिनी चाहिँ दार्शनिक रूपमा पनि हेरिन्छ यिनलाई। 1750 चाहिँ उनी प्रोफेसर बनेका थिए। के को भन्दाखेरि यो म्याथमेटिक्स एन्ड नेचुरल फिलोसफी भन्ने पार्ट हेर्नको लागि चाहिँ बोलोना युनिभर्सिटीको चाहिँ प्रोफेसर बनेका थिए। जब 1752 यिनको पिताको डेथ भयो, यिनको पिता पनि यही युनिभर्सिटीमा चाहिँ काम गर्थे अथवा प्रोफेसर थिए। बाको डेथ भइसके पछाडि, बुवाको डेथ भइसके पछाडि उनले पनि त्यो प्रोफेसर पेसा चाहिँ छोडिएको भन्ने पाइन्छ। त्यसैले उनले जम्मा त्यो विश्वविद्यालयमा काम गरेको इयर भनेको जम्मा 2 इयर्स हो भन्नेले भन्छन्। यिनको पिताको डेथ भइसकेपछि यिनलाई चाहिँ यो एकदम टेन्सन बढी भएकोले यिनी चाहिँ यो पढाइलाई निरन्तरता के अरे पढाउने कामलाई निरन्तरता दिन सकेनन् र उनले चाहिँ सम्पूर्ण म्याथमेटिकल वर्क्सबाट नै पछाडि हटिन्, ब्याक भइन् भन्ने कुरो छ। र यिनले 1752 पछाडि त्यस्तो उल्लेखनीय काम पनि गरेका थिएनन्। त्योबाट हामीले पनि भन्न सक्छौँ कि यो बाबाको डेथ भइसके पछाडि यिनी चाहिँ बडो चिन्तितमा थिए र म्याथमेटिकल वर्क्सहरूको चाहिँ ब्याक भइन्। त्यसको एउटा रिजल्ट हो यो युनिभर्सिटीबाट चाहिँ ब्याक हुनु। एग्नेसीको नाम चाहिँ एकदम चर्चित एउटा साइन भर्स कर्व भन्ने छ, एउटा साइन्स कर्व। यो कर्वले चाहिँ उनलाई चर्चित बनाएको हो, किनभने यसको ट्रान्सलेट पनि मिस्टेक भएको छ। ट्रान्सलेट मिस्टेक भएर चाहिँ विच अफ इग्नेसी भन्ने कुरो आइरहेको छ हैन। यो चाहिँ एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा चेन्ज गर्दाखेरि बिग्रिएको। खास ल्याटिन भाषामा चाहिँ उनले भन्न खोजेको टु टर्न भन्न खोजेका थिइन्, तर यो ट्रान्सलेट गर्ने क्रममा चाहिँ विच अफ एग्नेसी हैन, वाइफ अफ डेभिल अथवा वेच भन्ने हुँदाले अब विच अफ एग्नेसीमा भयो। त्यसको इक्वेसन चाहिँ x² y = a² a - y भन्ने हुन्छ। यसको एप्लिकेसन अर्कोमा पनि छ, त्यो यहाँ लेखेको छु। यो चाहिँ हिट इक्वेसनमा पनि विच अफ इग्नेसीको चाहिँ प्रयोग हुन्छ। द वन डाइमेन्सनल हिट इक्वेसन according to which the temperature u at a point x हैन along a line से हामीले चाहिँ त्यसलाई वायर भनौँ भनेको छ एट टाइम टी। यसले चाहिँ सेटिस्फाई गर्छ del u / del t = k del square u / del x²। जहाँ के चाहिँ कन्स्ट्यान्ट हो र के को मान 1 राखिदिने हो भने यो चाहिँ विच अफ इग्नेसी अथवा यो विच अफ इग्नेसी को रूपमा अथवा साइन्स कर्वको रूपमा चाहिँ चेन्ज हुन्छ। यो चाहिँ रोजर कुकको बुकमा हामीले भेट्न सक्छौँ। अब विच अफ इग्नेसीको एउटा कर्व हेरौँ। यो साइन भर्स कर्व हो। यही कर्वलाई चाहिँ विच अफ इग्नेसी भनेर चिनिन्छ। अब अर्को छ, उनले एउटा चाहिँ कमेन्ट्री लेखेकी थिइन् हैन, एउटा कमेन्ट्री लेखेकी थिइन्। यो उनकै भाषामा छ हैन, हामीले बुझ्ने भनेको या लपिटल्स भन्ने मात्रै बुझेका छौँ। यसको कमेन्ट्री हो भन्ने छ। यो चाहिँ एकदम चर्चामा रहने खालको चाहिँ लेख थियो, तै पनि यो चाहिँ अहिलेसम्म प्रकाशित भएको छैन भन्ने कुरो छ। अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ। दोस्रो चाहिँ छ एमिली डु च्याटलेट। फुल नेम गार्बली एमिली मर्क्यू डु च्याटलेट, बर्न 17 डिसेम्बर 1706 इन पेरिस भनेको छ। तर बटनको बुक हेर्छौँ भने यो 1701 भेट्छौँ, जुन चाहिँ गलत हो हैन। बटनले पनि गलत लेखेका हुन्, यो 1701 होइन कि
यो 1706 नै हुनुपर्छ, किनभने यसको पछाडि पनि रिजन छ। उनी जब उनी 42 वर्षको उमेरमा चाहिँ गर्भवती भइन्, प्रेग्नेन्सीको केसमा चाहिँ उनको डेथ भएको हो। त्यो डेथ भएको एज 42 वर्ष र डेथ भएको डेट चाहिँ 1749 सेप्टेम्बर 10 तारिक हुँदाखेरि यसको हामीले कन्भर्ट गरेर हिसाब गर्ने हो भने पनि थाहा हुन्छ कि यो 1706 नै हो। यो कुरा चाहिँ प्रुफ चाहिँ हाम्रो रोजर कुकले दिएको छ 1706 हो भन्ने कुरो चाहिँ, तर बटनको बुक हेऱ्यो भने 1701 हो भन्ने कुरो छ। यसमा हामी कन्फ्युज नहौँ, यो 1706 नै हुनुपर्छ, किनभने बटन बाहेक अरू सबै बुकहरू हेर्ने हो भने एमिली ड्यू च्याटलेटको चाहिँ 1706 नै भेटिन्छ। अब उनी पनि अब घरमै हैन, त्यो बेलाको शिक्षा भनेको घरमै हुने हुनाले चाहिँ उनले पनि फेमस प्रोफेसरहरूलाई घरमै डाकेर चाहिँ उनको चाहिँ शिक्षा दीक्षा भएको कुरा भन्ने कुरो चाहिँ हामीले पाउँदछौँ। यो म्याथ र साइन्स उनले चाहिँ घरमै अध्ययन गरेका सो अध्ययन हो, र प्लस टिचर होम टिचर राखेर होम प्रोफेसर राखेर चाहिँ फेमस प्रोफेसरहरू राखेर चाहिँ उनलाई घरमै शिक्षा दीक्षा दिएको हो भन्ने कुरा चाहिँ हामीले भेट्छौँ। एमिली ड्यू च्याटलेटको नाम चाहिँ किन यो इतिहासमा चाहिँ धेरै आइदैन, किन भेटिँदैन भन्दाखेरि यिनको पार्टनर चाहिँ भोल्टायरको अलिकति बदमासी पनि लाग्छ, किनभने उत्तिकै सहयोग गरेको, उत्तिकै जोइन्टली बुकहरू लेख्दाखेरि पनि नाम चाहिँ बुक कभरमा नाम चाहिँ भोल्टायरको मात्रै आउने, तर एमिली ड्यू च्याटलेटको चाहिँ नआउने कुरा चाहिँ हामीले भेट्छौँ। अब नेक्स्ट स्लाइडमा हेरौँ। एमिली ड्यू च्याटलेट चाहिँ एकदम जुवा तास खेल्ने, ग्याम्बलिङ हैन, जुवा तास खेल्ने, त्यसमा पनि के गर्ने रे भने आफ्नो ट्यालेन्ट लगाउने, म्याथमेटिसियन भइसके पछाडि म्याथको चाहिँ ट्यालेन्ट लगाएर चाहिँ उनले फाइदा लिन्थिन् र त्यहाँबाट केही पैसा जितेको पैसालाई चाहिँ उनले के गर्छिन् भन्दाखेरि बुकहरू किन्ने हैन, त्यस्तै लाइब्रेरीमा बुकहरू, त्यस्तै ल्याबहरूमा चाहिँ इक्विपमेन्टहरू किन्ने, जसले गर्दाखेरि साइन्टिफिक रिसर्चमा चाहिँ सहयोग पुगेको भन्ने कुरो पाइन्छ। एमिली ड्यू च्याटलेट एन्ड भोल्टायर रिफर्स च्याटलेट लार्ज स्टेट हाउस इन कन्ट्रीसाइडमा भएको, गाउँतिर भएको चाहिँ यो एमिली ड्यू च्याटलेटको चाहिँ रुमहरू हैन, घरहरू चाहिँ यिनीहरूले रिपेयर गरे। दुईजना मिलेर भोल्टायर र च्याटलेट मिलेर चाहिँ रिपेयर गरे। त्यो चाहिँ एकदम ठुलो थियो भन्ने छ। द हाउस इन्क्लुड सेभरल रुम, धेरै रुमहरू थिए हैन, रुम्स फर साइन्टिफिक इक्विपमेन्ट एन्ड स्पेस फर एक्सपेरिमेन्ट एन्ड अ लार्ज लाइब्रेरी होल्डिङ 20,000 बुक्स, मोर देन मेनी युनिभर्सिटी एट द टाइम भनेर चाहिँ त्यो ठुलो घरमा चाहिँ कन्ट्री साइडमा रहेको ठुलो त्यो घरमा उनीहरूले चाहिँ त्यो रिपेयर गरिसके पछाडि साइन्टिफिक इक्विपमेन्टहरू हैन, त्यो साइन्सका इक्विपमेन्टहरू, औजारहरू त्यस्तै गरेर एक्सपेरिमेन्ट गर्ने एउटा कोठाहरू, रुमहरू म्यानेज गरेका थिए र त्यहाँ ठुलो लाइब्रेरी पनि थियो भनिन्छ। उनीहरूले आफ्नै पर्सनल लाइब्रेरी खडा गरेका थिए जहाँ चाहिँ 20,000 भन्दा बढी बुकहरू थियो। यो बुकको सङ्ख्या चाहिँ त्यो बेलामा धेरै विश्वविद्यालयमा पनि थिएन। त्यो समयमा उनीहरूसँग चाहिँ प्रशस्त बुकहरू थियो भन्ने कुरो हामीले भेट्छौँ। Voltaire, one of her lover, declared in a letter to his friend. यो भोल्टायरले चाहिँ एउटा चिठी लेखेका थिए आफ्नो साथीको लागि। त्यो चिठीमा के लेखेका थिए भने यो एमिली ड्यू च्याटलेट चाहिँ एकदम महान व्यक्ति हुन्, उनको एउटा गल्ती भनेको चाहिँ वोमेन भएर जन्मिनु मात्रै हो भनेर लेखेका थिए। भनेको अर्थ त्यो बेलामा वोमेनहरूलाई पनि राम्रो शिक्षा दिइन्थेन, अहिले त दिइँदैन भने त्यो बेलाको त अलि नै गाह्रो नै कुरो हो। त्यसैले प्राइभेट टिचर राखेर टिचिङ गरेका थिए हैन। त्यसैले उनले लेखेका थिए यो एकदम ठुलो व्यक्ति हुन्, उनको गल्ती भनेको चाहिँ एउटा वोमेन भएर जन्मिनु मात्रै हो भन्ने कुरो थियो। उनी फ्रेन्च वोमेनहरूमा चाहिँ त्यो समयमा एकदम सिरियस ट्यालेन्टेड भएको, साइन्स र म्याथको ट्यालेन्टेड भएको व्यक्तिको रूपमा चाहिँ लिइन्छ। अर्को छ यो एमिली एन्ड भोल्टायर जोइन्टली रोट अ बुक। अघि मैले सुरुमै भनिसकेँ, यिनीहरूले
मिलेर यी दुईजनाले मिलेरै किताबहरू लेखेका थिए, किताब लेखेको थियो जसको नाम चाहिँ एलिमेन्ट्स अफ द न्युटन्स फिलोसफी भन्ने, जुनमा चाहिँ न्युटनले लेखेका अप्ठ्यारा हैन भेग त्यो बुझ्न गाह्रोलाई चाहिँ सरल भाषामा लेखिएको थियो विथ एक्जाम्पल भनेको छ। त्यसरी लेखिएको एउटा बुक हो यो एलिमेन्ट्स अफ द न्युटन्स फिलोसफी भन्ने। त्यो बुक त प्रकाशनमा आयो, यिनीहरू दुईजना मिलेर त लेखे, तर के भयो भने त्यसको बुकको नाममा चाहिँ भोल्टायरको नाम मात्रै आउँछ, उनको नाम चाहिँ देखिएको छैन, लेखिएको छैन। तर उनलाई धन्यवाद चाहिँ दिएको छ, के को लागि भने इम्पोर्टेन्ट रोल खेलिएको रूपमा चाहिँ उनलाई धन्यवाद चाहिँ दिएको छ, तर बुकको कभरमा चाहिँ उनको नाम छैन। त्यसैले पनि उनी पछाडि परेकी हुन् देखिँदाखेरि, खोज्दाखेरि। त्यसपछि छ Emily also work on the manuscript Foundation of Physics। यो चाहिँ पहिलो प्रकाशन चाहिँ 1740 मा भएको थियो, जहाँ चाहिँ फिलोसफिकल बेसको बारेमा लेखेको छ, त्यो पनि साइन्सको लागि। र यसमा ट्राई गरेको छ के भन्दाखेरि उनले कोसिस गरेकी छिन् न्युटनका हैन यो लेब्निजका भ्यूहरूलाई चाहिँ सरलमा इन्टिग्रेट गर्ने क्रममा चाहिँ यिनले यो बुक लेखेकी थिइन्। 1740 मा यो प्रकाशित भएको छ, अहिले पनि यो प्रकाशितको रूपमा चाहिँ छ। एमिली डु च्याटलेट अथवा डु च्याटलेट वाज द रेस्पेक्टेड इन्टेलेक्चुअल फ्याक्टर इन हर टाइम। त्यो समयमा चाहिँ उनी एकदम बौद्धिक व्यक्तिको रूपमा, बौद्धिक तत्त्वको रूपमा चाहिँ लिएको थियो। त्यो हुँदा हुँदै पनि उनको बुकहरू, उनका लेखहरूलाई चाहिँ नेग्लेक्ट गरिएको छ, त्यति वास्ता गरिएको छैन। त्यो इमिली डु च्याटलेट मरिसके पछाडि चाहिँ उनीहरूलाई चाहिँ बिर्सिएको छ भन्ने कुरा हामीले भेट्छौँ, यो बुकमा पनि छ। त्यस्तै उनले एउटा बुक लेखेका छन् प्रिन्सिपा, त्यहाँ चाहिँ आफ्नै नोटहरूलाई कलेक्सन गरेका छन्, एक्जाम्पलहरू दिएका छन्, त्यसको डेरिभेसन गरिएका छन्, क्लासिफिकेसन अफ न्युटन्स अफन त्यो अनक्लियर राइटिङहरूलाई चाहिँ क्लियर बनाएका छन्, विथ एक्जाम्पल पनि दिएकी छिन् भन्ने कुरो छ, जसले गर्दाखेरि चाहिँ न्युटनका थ्योरिजहरूलाई चाहिँ एकदम क्लियर रूपमा चाँडै नै बुझ्न सक्ने, यो फ्रेन्चहरूले चाहिँ राम्रोचाले बुझ्न सक्ने, उनले चाहिँ न्युटनको आइडिया बुझ्न सक्ने चालले चाहिँ लेखेकी थिइन् भन्ने कुरो चाहिँ हामीले भेट्छौँ। यसपछिको छ कार्ल वेस्टेस। यो हामीले धेरै पढेको ब्याचलरमा पढेको बल्जानो र वेस्टेस थ्योरम, त्यो त दुईजना मिलेर कम्बाइन्ड रूपमा लेखेका हुन्। अब यिनको नाम मात्रै हेरौँ, वेस्टेस थ्योरम भन्ने कुरो, वेस्टेस मात्रै हेरौँ। बर्न यो 1815 भएको अक्टोबर 31 तारिक र डेथ चाहिँ 19 फेब्रुअरी 1897, 81 वर्षको उमेरमा। यो 19औं शताब्दीका चाहिँ जर्मनका म्याथमेटिसियन हुन्, यो हामीलाई थाहा छँदैछ। यिनको पनि रमाइलो कुरो छ। के कुरो छ भने यिनी बाउको कुरा एकदम मान्ने, बाउको कुरा मान्ने, बाउले जे भने मान्ने। हुन त सबै मान्छेहरूले बाउको कुरा मान्छन्, तर पनि यिनको विशेष कुरा चाहिँ के देखिन्छ भने आफूलाई नआउने कुरा पनि बाउले भनेपछि सुरु गरिहाल्ने। त्यसले गर्दा यिनलाई अलिकति घाटा पनि परेको छ। उनी बोन युनिभर्सिटीमा चाहिँ 1834 मा चाहिँ त्यहाँ एकाउन्टेन्ट बन्नको लागि पढ्नको लागि गए हैन, यो लेखा सम्बन्धी चाहिँ करियर बनाउनको लागि उनी गए। त्यस पछाडि उनको लगाव भनेको म्याथतिर, अनि हुन त अब यो एकाउन्टमा पनि म्याथको भाग त हुन्छ नै, तैपनि उनको त्यतापट्टि चाहिँ त्यस्तो खासै वास्ता नगर्ने हैन, साथीहरू जम्मा गर्ने अनि रमाइलो गर्ने। त्यस्तो हुँदाहुँदै 4 वर्ष पछाडि उनी चाहिँ घर फर्के। के अरे फर्के? विथआउट अ डिग्री इन एनिथिङ, केहीमा पनि प्रमाणपत्र लिन सकेनन्, डिग्री लिन सकेनन्, त्यतिकै घर फर्किए। त्यस पछाडि फेरि बाउले हैन अर्को करियर सुरु गर भन्ने कुरा गर्नुभयो र त्यही कुरा मान्दै अगाडि बढेको चाहिँ हामीले भेट्छौँ। उनले जाहिर पनि खाएका थिए, सेकेन्डरी स्कुलमा चाहिँ जाहिर गरेका थिए टिचरको रूपमा। उनले
आएपरेका सबै बुकहरू पढाइदिने अथवा सब्जेक्टहरू पढाइदिने भन्ने कुरो भेटिएको छ, जस्तो म्याथ भयो, फिजिक्स भयो होइन, जर्मन ल्याङ्ग्वेज भयो, त्यस पछाडि गएर जियोग्राफी भयो, जेएम भयो, त्यस पछाडि पेनमेनसिप। यो चाहिँ पेनमेनसिप भनेको चाहिँ आर्ट अफ स्किल अफ राइटिङ अ ह्यान्ड भन्छ। यो राम्रो क्लियर लेख्ने यो कला हो होइन। अनि उनलाई चाहिँ मानर्थ डक्टरेट चाहिँ दिएको छ, कनिङ्गबर्ग युनिभर्सिटीले दिएको छ। त्यो पाइसके पछाडि चाहिँ 1856मा उनी चाहिँ एसोसिएट प्रोफेसर बने। कहाँ भन्दा बर्लिन युनिभर्सिटीको चाहिँ एसोसिएट प्रोफेसर बने। त्यो म्याथको लागि नै थियो, म्याथमेटिकल कम्युनिटीले नै दिएको थियो। यिनले गरेको काम भनेको चाहिँ यो स्क्वायर म्याट्रिक्सको चाहिँ डिटरमिनेन्ट पत्ता लगाउने प्रोसेस छ, यिनले पत्ता लगाएको भन्ने भेटिन्छ। त्यस्तै गरेर कन्भर्जेन्ट होइन, युनिफर्म कन्भर्जेन्ट, त्यो चाहिँ अर्थमेटिजाइजेसन अफ एनालाइसिस भनेको छ। यो कन्भर्जेन्ट सिरिजको पनि यिनले चाहिँ कुरा गरेका छन्, युनिफर्मको। त्यस्तै गरेर हाइपरबोलिक इन्ट्रिगल्समा चाहिँ यिनको योगदान देखिन्छ। त्यस्तै एबेलियन फङ्सनको रूपमा पनि देखिएको छ। अल्जेब्रिक डिफरेन्सियल इक्वेसनमा पनि यिनको चाहिँ योगदान देखिन्छ। हामीले पढ्दै आएको त्यो एब्सोल्युट भ्यालु चाहिँ त्यो होरिजन्टल र भर्टिकल लाइनमा लेखिने चलन चाहिँ यिनले नै गरेको हो भन्ने कुरा हामीले भेट्छौँ। he introduced the use of the two vertical lines to write the absolute value of mathematical expressions such as यो भइहाल्यो, भर्टिकलमा लेख्यो भने एब्सोल्युट भ्यालु हुन्छ है भन्ने कुरो चाहिँ यिनले नै सुरुवात गरेको हो, इन्ट्रोड्युस गरेको हो भन्ने कुरो छ। त्यस्तै यिनले बाइलिनियर र क्वाड्रेटिक फर्महरूमा चाहिँ लिनियर अल्जेब्रालाई चाहिँ त्यो थ्योरीहरू लेखेको पनि पाइन्छ। त्यस्तै गरेर कम्प्लेक्स फङ्सन होइन, द थ्योरी अफ कम्प्लेक्स फङ्सन बाई युजिङ पावर सिरिजबाट चाहिँ कम्प्लेक्स फङ्सनको सुरुवात गर्ने पनि यिनी नै हुन्। यहाँ अर्को छ, he was the first person, उनी चाहिँ पहिलो पर्सन हो, to create a continuous function that is not differentiable in any point। एउटा दिएको छ, उनी पहिलो व्यक्ति हुन् जसले चाहिँ कन्टिन्युअस फङ्सनमा पनि त्यस्तो डिफरेन्सियल नहुने पोइन्टहरू चाहिँ हुन्छ भन्ने कुरो चाहिँ उनले दिएका थिए। त्यस्तै गरेर उनले जनरल थ्योरीहरूमा पनि काम गरेका छन्, जस्तो एबेलियन इन्ट्रिगल्सको रूपमा, एबेलियन फङ्सनको रूपमा, अनि उनले चाहिँ जीवनभर काम गरे भन्ने छ। he used the power series as the basis of function। फङ्सनको बेसमा चाहिँ पावर सिरिज होइन, पावर सिरिजको कुरा छ। एन आइडिया द्याट, यो चाहिँ म्याथमेटिकल फिजिक्सको लागि चाहिँ हट पोइन्ट भन्छ, यो एकदम केन्द्रको पोइन्ट हो यो। एन आइडिया द्याट वाज द की in the development of much of mathematical physics and created the sequential differential irrational numbers based on the convergent series। उनले उनी त्यो पढाउने क्रममा चाहिँ 1 वर्ष जति चाहिँ बिदा लिएर बसेको भन्ने कुरा हामी हेर्छौँ। त्यो अवधिमा चाहिँ उनले गहिरो रिसर्च गरे, जसको परिणामस्वरूप 1894देखि 1927सम्म चाहिँ उनले 7वटा भोलम्सहरू लेख्न सफल भए, प्रकाशित गर्न सफल भए। त्यो पहिलोको 3वटा भोलमहरू चाहिँ त्यसमा चाहिँ कन्टेन्ट भएका सब्जेक्ट म्याटरहरू भनेको चाहिँ यो वेस्टेजका होइन, वेस्टेजका कामहरू छन्, र फोर्थमा कन्टेन्ट गरेका चाहिँ उनको लेक्चर नोटहरू छ, त्यसमा लेक्चर थ्योरीहरू छ, एभिडेन्सको ट्रान्सडेन्जल भन्ने कुरो छ। अनि यो चाहिँ सबै उनको लेक्चर नोटहरूमा चाहिँ आधारित भएको छ भन्ने कुरो चाहिँ यहाँ लेखिएको छ। 5th भोलममा चाहिँ त्यसमा के को बारेमा लेखिएको छ भने इलिप्टिक फङ्सनको रूपमा लेखिएको छ। 6th भोलममा चाहिँ पनि एप्लिकेसन लेखिएको छ, त्यसमा थ्योरी हो 5thमा भने, 6मा चाहिँ त्यसको एप्लिकेसन, इलिप्टिकल फङ्सनको चाहिँ एप्लिकेसन लेखेको छ। 7th भोलम चाहिँ 1927मा प्रकाशित भयो, र यसमा चाहिँ क्यालकुलसको बारेमा चाहिँ लेखिएको छ भन्ने कुरो चाहिँ हामीले भेट्छौँ। जर्ज कान्टर
जर्ज काउन्टर भनेको बित्तिकै हामीले अब 11-12 अहिले त हामीले त सेट भन्ने बित्तिकै जर्ज काउन्टरलाई सम्झिन्छौँ हैन। यो फाउन्डर अफ सेट थ्योरीको बारेमा के सेट थ्योरीको बारेमा लेख्ने चाहिँ जर्ज काउन्टर हुन्। यो हामीलाई थाहा छँदैछ। रसियामा जन्मिएका मार्च 3, 1845 मा चाहिँ उनको जन्म रसियामा भएको थिए र मरेका चाहिँ डेट चाहिँ उनको चाहिँ 6 जनवरी 1918 मा जर्मनमा भएको थियो। फुल नेम जर्ज फिलिनार्ड लुडविग क्यान्टर, नाम पनि कति गाह्रो हो। यो जर्मनी म्याथमेटिसियन हुन् भन्ने कुरो थाहा छँदैछ। फाउन्डर अफ के अरे सेट थ्योरीको चाहिँ जन्मदाताकै रूपमा हामी हेर्छौँ, तर जन्मदाता चाहिँ अर्कोलाई लिएको छ, फाउन्डर मात्रै हो भन्ने कुरो छ। त्यस्तै गरेर उनले ऱ्यासनल नम्बर, यहाँ हेरौँ, ऱ्यासनल नम्बर र रियल नम्बरको बारेमा पनि उनले चाहिँ एक्जामिन गरेका थिए भन्ने कुरा हामीले भेट्छौँ। त्यस्तै उनी फादर अफ मोडर्न एनालाइसिसको फादर हुन् भन्ने पनि छ। यो एक्सट्रिमली केयरफुल रिजनिङ गर्ने पनि भए। त्यस्तै गरेर म्याथमेटिकल कोसाइन्स फर एक्सिलेन्सीको रूपमा पनि उनलाई लिइन्छ। उनले भनेका छन् नट अल इन्फाइनाइट सेट आर द सेम साइज। हामीले इन्फाइनाइट सेट भन्ने बित्तिकै उत्तिकै हुन्छ होला भन्ने लाग्यो भने पनि अब यिनले भनिदिएका छन् सबै इन्फाइनाइट सेटहरूको साइज चाहिँ उत्तिकै हुँदैन भन्ने कुरो दिएका छन्। He showed that no such correspondence is possible for the much larger set of irrational number. यो अनकाउन्टेबल सेटको चाहिँ रूपमा लिएका छन्। त्यस्तै गरेर ऱ्यासनल नम्बरमा 1-to-1 करेस्पोन्डेन्टमा राख्न सकिने भएकोले, काउन्टिङ नम्बरसँग राख्न सकिने भएकोले ऱ्यासनल नम्बरहरू चाहिँ यो काउन्टेबल सेटमा पर्दछ भन्ने कुरो यिनले भनेका छन्। त्यस्तै गरेर क्लासिफिकेसन अफ ट्रान्सफाइनाइट नम्बरको कुरा पनि यिनले गरेका छन्। त्यो चाहिँ डिग्री अफ इन्फिनिटीकोमा चाहिँ हो। त्यस्तै नम्बर थ्योरीमा काम गरेका छन्, इन्डिटरमाइन्ड इक्वेसनमा काम गरेका छन्, ट्रिगोनोमेट्रिक सिरिजमा काम गरेका छन्, एनालाइसिसको कन्भर्जेन्ट र डाइभर्जेन्टमा काम गरेका छन्। त्यस्तै ऱ्यासनल नम्बरमा काम गरेका छन्, त्यो कन्भर्जेन्ट सिक्वेन्स अफ ऱ्यासनल नम्बरमा गरेका छन्। काउन्टरलाई चाहिँ एउटा काउन्टरले लेखेका चाहिँ एउटा थेसिसको चाहिँ उनले गरेका थिए 1867 मा। त्यसको छ टपिक अन द इनडिटरमाइन्ड इक्वेसन अफ द सेकेन्ड डिग्री भन्नेमा चाहिँ उनले चाहिँ डक्टरेट थेसिस तयार पारेका थिए। जाउँ। 1873 मा चाहिँ उनले एउटा प्रदर्शन गरेका थिए हैन, देखाएका थिए के भन्दाखेरि ऱ्यासनल नम्बरको बारेमा those rational त्यो इन्फिनिटी आर काउन्टेबल or determinable because they may be placed in one-to-one corresponding with the natural number। अहिले के आएको र यो नेचुरल नम्बरमा चाहिँ 1-to-1 corresponding गर्न सकिन्छ भन्ने कुरा चाहिँ उनले लेखेका थिए, देखाएका थिए। त्यस्तै उनले अर्को कुरा देखाएका थिए, he showed that the set of the real number, अब composed of the irrational and rational number दुईटैको मिलेको कुरा चाहिँ was finite and uncountable भन्ने कुरा चाहिँ उनले दिएका थिए। त्यस पछाडि छ उनले प्रुभ गरेको कुरा अर्को छ, algebraic numbers contain many components such as the set of all integer and that transcendental number those that are not algebraic is 5 भन्ने कुरो हामीले यो पढेको कुरा हो। which are the subset of the irrational and uncountable and are the therefore they are more numbers than the integers which must be infinite भन्ने कुरो छ। यो कुरो त्यस्तै हो। त्यस पछाडि आयो पाँचौं, यो मद्रासमा जन्मिएका हैन, तमिलनाडुमा जन्मिएका मद्रास विश्वविद्यालयले चाहिँ यिनलाई पढ्नको लागि चाहिँ स्वीकृति नदिएको हो क्या। श्रीनिवास रामानुजन जन्म 1887,
डिसेम्बर 22 तमिलनाडुमा है, साउथ इस्ट अफ इन्डिया। 12 वर्षको उमेरमा चाहिँ यिनले सेल्फ स्टडी गर्न सुरु गरे भन्ने कुरो छ। त्यो एउटा बुक पनि पाइन्छ, यिनले कण्ठ गरेको बुक भन्ने कुरो, बुकको नाम चाहिँ एक्ज्याक्ट अहिले बिर्सेँ। त्यो बुक छ। उनले चाहिँ मेमोरी पावर, यिनको मेमोरी पावर भनेको निकै तगडा मानिएको छ। जस्तो पाईको भ्यालु यति स्थानमा कति हुन्छ भन्दाखेरि उनले फ्याट्ट भनिदिन्थे अरे। त्यो कुरा चाहिँ लेखिएको छ। यो 12 वर्षको उमेरमा चाहिँ आफैले अध्ययन गरे भन्ने कुरो छ। त्यस्तै क्युबिक इक्वेसनमा, अर्थमेट्रिक एन्ड जियोमेट्रिक सिरिजहरूमा पनि उनले काम गरे भन्ने छ। उनले चाहिँ आफ्नै पाराले चाहिँ धेरै इन्भेस्टिगेसन गरेका छन्, अनुसन्धान गरेका छन्। तर यिनले गरेको अनुसन्धान अथवा यिनले पत्ता लागेको कुराहरू चाहिँ अरूसँग मेल खान गएको कुरा पनि पाइन्छ। त्यस्तै यहाँ क्वाड्रेटिक इक्वेसनलाई चाहिँ आफ्नै तरिकाले पनि यिनले चाहिँ सल्भ गर्ने तरिका पत्ता लगाएको थिए भन्ने कुरो छ। हिज मेमोरी फर द म्याथमेटिकल फर्मुला एन्ड कन्स्ट्यान्ट सिम्स टु हेज बिन द बाउन्डलेस। उनको यो होइन भनिहाल्यो, म्याथमेटिकल फर्मुलाहरू सम्झने तरिका चाहिँ बडो अचम्मको छ। उनको मेमोरी पावर भनेको यो बाउन्डलेस, कुनै सीमाले रोक्न सक्दैन भन्ने कुरो पनि उनको दिएको छ। उनले चाहिँ आफ्ना साथीहरूलाई चाहिँ अचम्मित पार्थे अरे। के पार्थे भने जस्तो इरेसनल नम्बरहरूको चाहिँ भ्यालुहरू एक्ज्याक्ट भनिदिने, डेसिमल प्लेस सहित भनिदिने। जस्तो पाईको, ईको, √2 को मेनी डेसिमल प्लेस आर दे आस्क फर भनेको छ। जति स्थानको ल भन्दै भन्दाखेरि पनि उनले भनिदिन्थे अरे। यस्तो मेमोरी पावर चाहिँ रामानुजनको थियो। Many fundamental contribution for to the analytic number theory. Analytic number theory मा चाहिँ उनले धेरै योगदान गरेका थिए फन्डामेन्टल थ्योरमको लागि। त्यस्तै उनको मृत्यु त चाँडै नै भएको हो हैन। इन हिज सर्ट लाइफ टाइम, त्यो एकदम छोटो समयमा पनि उनले चाहिँ 4000 भन्दा बढी प्रुफहरू चाहिँ उनले दिएका छन्, आइडेन्टिटीहरू दिएका छन्, अनि इक्वेसनहरू दिएका छन् यो प्योर म्याथमेटिक्सको लागि। जस्तो डाइभर्जेन्ट सिरिज दिएका छन्, कन्टिन्युअस फङ्सन फ्र्याक्सनमा यिनले काम गरेका छन्, वर्नली नम्बर हैन नम्बरमा काम गरेका छन्। अब वर्नली फ्यामिलीसँग त सम्बन्धित छ वर्नली नम्बर भन्ने हामीले पढेकै हो। इन्फाइनाइट सिरिजमा पनि यिनले काम गरेका छन्। त्यस्तै गरेर यिनले इलिप्टिकल फङ्सनमा काम गरेका छन्। उनले चाहिँ एउटा 14वटा तरिकाले चाहिँ 1/π लाई चाहिँ लेख्न सक्थे भन्ने कुरो दिएको छ। 14 तरिकाले 1/π लाई चाहिँ लेख्न सक्थे। जस्तो 1/π = √8 होल अपन 9801 समेसन n = 0 to infinity 4n factorial upon n factorial को पावर 4 1103 plus 26,390 n upon 396 को पावर 4n गर्यो भने 1/π को मानसँग इक्वल हुन्छ भन्ने कुरा उनले दिएका थिए। त्यस्तै गरेर पाठ्यपुस्तकमा पनि यिनले दिएका छन्। को नम्बरले चाहिँ फरक छ pn भन्ने e⁻c √n/4π√3। अब c को मान चाहिँ यति दिएको छ। त्यो गर्दाखेरि पनि पार्टिसनहरू निस्किन्छ भन्ने कुरो छ। त्यस्तै गरेर यिनले आफ्नै गामा फङ्सन पनि लेखेका छन् हैन। त्यस्तै थीटा फङ्सन पनि छ भन्ने कुरो छ। इन्टिग्रल मोडुलर इक्वेसन भन्ने छ। मोडुलर इक्वेसन गामा फङ्सनमा पनि यिनले काम गरेका थिए, गामा फङ्सनमा पनि। त्यस्तै उनले आफै थीटा फङ्सन चाहिँ बनाएका थिए भन्ने कुरो छ, जुन चाहिँ अहिले यो हार्ट अफ स्ट्रिङ थ्योरी इन फिजिक्स भनेर फिजिक्सको चाहिँ एउटा हार्टको रूपमा लिएको छ। त्यो फङ्सन चाहिँ उनको थीटा फङ्सन भनेको f फङ्सन एभी = समेसन n -∞ to +∞ a को पावर चाहिँ छ n +1 को होल अपन 2 प्लस b को पावर n +1/2। यो चाहिँ उनको थीटा फङ्सन थियो। अब रेफरेन्स
रेफरेन्सहरू चाहिँ अब यहाँ लेखिएको छ। बर्टनको बुक भयो, इमिली ड्युचार्टलेट एन्ड फाउन्डेसन अफ फिजिकल साइन्स भन्ने एउटा बुक छ। त्यस्तै गरेर इन्टरनेटका माध्यम पनि लिएको थियो, जस्तो math.org एनालाइसिस रियल हिस्ट्री यस्तै छ। हङ्गर त्यस पछाडि गएर रोजर कुकको बुक पनि रेफरेन्सको रूपमा लिएको थिएँ। थ्याङ्क यू। एनी क्वेसन? त्यस्तो खासै क्वेसन त छैन, निकै प्रभावकारी लाग्यो मलाई चाहिँ। ल मैले सके त। धेरै राम्रो गरेछौ यादव। हजुर धन्यवाद सर। धेरै राम्रो लाग्यो मलाई, अलि धेरै डिटेलमा गएको छौ तिमी, एकदम राम्रो। सकिदिनु भयो सरले त्यति नभनिदिनु भएको भए सायद मैले यति गर्थिनँ होला। सरले त मलाई त धेरै ऊर्जा दिनुहुन्छ नि। ठिक छ, एकदमै राम्रो, यसरी नै हुने हो। पछिल्लो क्रममा राम्रो हुँदै आछ सबैजनाको बिस्तारै। ठिक छ। अब यहाँ तिमीले विशेष गरी बर्टनको बुकलाई हेर्यौ होइन? हजुर बर्टनको बुक हेरेँ अनि रोजर कुकको पनि हेरेँ। गुड, ल राम्रो गर्यौ तिमीले। अब यो रामानुजनको विषयमा त हजुर सर एउटा फिल्म पनि बनिएको छ, हेरेका छौ कि छैनौ र? छैन सर, रामानुजनको बारेमा मैले अलिक चाहिँ नभनिदिएको हो। मलाई थाहा भएको कुरा चाहिँ यिनलाई भारतको धेरै विश्वविद्यालयहरूले चाहिँ भर्ना लिनको लागि अस्वीकार गरेको र त्यस पछाडि उनले केही आर्टिकलहरू प्रकाशित गरे। त्यो आर्टिकलहरू प्रकाशित भइसकेपछि बल्ल मद्रास विश्वविद्यालयले भर्ना लिएको भन्ने कुरो छ। अनि यिनलाई चाहिँ क्याम्ब्रिज विश्वविद्यालयको प्रोफेसर GH हार्डीले चाहिँ इङ्ल्यान्ड लगेको कुरा पनि हामीले इतिहासमा भेट्छौँ। अनि त्यहाँ गएर चाहिँ उनले 7वटा पेपरहरू संयुक्त रूपमा चाहिँ लेखेका थिए भन्ने कुरो छ। अनि सन् 1919तिर चाहिँ इङ्ल्यान्डको हावापानीले खप्न नसकेको, त्यहाँ बिरामी परेको। अनि बिरामी भइसके पछाडि 1919मा चाहिँ भारतै फर्किएको, 1920मा मृत्यु भएको। अनि आफन्तहरू पनि यिनी त ब्राह्मण फ्यामिलीको होइन सर? हो, एकदमै ब्राह्मण फ्यामिली। ब्राह्मण फ्यामिलीको भएको हुनाले यिनका आफन्तहरू चाहिँ मृत्यु पछाडिको संस्कारमा नगएको भन्ने कुरा छ। किनभने त्यो बेलामा विदेश जानु चाहिँ राम्रो मानिन्थेन भन्ने कुरो लेखिएको रहेछ। समुद्र कटेर गएपछि चाहिँ त्यो भन्ने अर्थ हुनाले चाहिँ यिनको मृत्यु पछाडिको संस्कारमा चाहिँ आफन्तहरू समावेश भएनन् भन्ने कुरो भेटिन्छ। त्यो कुरा कति लेख्यो भन्ने कुरो भयो। उनको बारेमा त कक्षा नै बनाए पनि भेट्ने त्यही डकुमेन्ट भेटिन्छ, यिनमा जानकारी भेटिन्छ। एकदम धेरै नै छ क्या यिनको। धेरै छ, धेरै, एकदम कलियोमा धेरै काम गरेको, तर अरू सबै विषयमा फेल हुने फेरि त्यस्तो पनि त्यो पनि छ। धेरै नेगेटिभ पोइन्ट किन लेखिदिनु भनेर छोडिदिएको। रामानुजनको बारेमा त युट्युबमा गएर एउटा फिल्म छ यिनको बायोग्राफी रिलेटेड। अनि यिनको आमाले त सकभर नजाऊ भनेको, अनि चाहिँ श्रीमतीले त विदेश जाँदा राम्रै हुन्छ गएर आऊ भनेको, पुरै डिटेल छ त्यहाँ। उहाँ चाहिँ अब GH हार्डीले चाहिँ त्यस्तो जिनियस मान्छेलाई आफूले पढाउने भनेर क्याम्ब्रिज युनिभर्सिटीमा लगेको। अनि क्याम्ब्रिज युनिभर्सिटीमा ठुला यो चाहिँ पल अर्नेस्टहरू ठुला म्याथमेटिसियनहरूसँग यिनी बस्ने, अनि कुनै पनि प्रुफको धेरै स्टेप छोडेर चाहिँ प्रुफ गरिदिने यिनको त्यो बेग्लै खालको कला थियो रे। तर चाहिँ यो प्रोसेस देखाउनु पर्यो भनेर म्याथमेटिसियनहरूले चाहिँ यिनलाई पहिला सुरुमा यिनका आर्टिकलहरू एक्सेप्ट नगरेको। पहिला आर्टिकल जति पनि लेखेका थियो
त्यो आर्टिकलमा एकैचोटि फाइनल बीचका थुप्रै स्टेपहरू छोडेर चाहिँ गर्ने गर्थे रे। त्यसपछि यिनका म्याथमेटिसियनहरूले एक्सेप्ट गर्दैनथे। पछि गएर चाहिँ बिस्तारै यिनले चाहिँ स्टेपहरू पनि लेख्न थाले भन्ने कुरा छ। अब यिनको बारेमा धेरै डिटेल छ, एउटा फिल्ममा पनि भेटिन्छ। अब यिनी उसरी अब हिन्दू म्याथमेटिसियन भए पनि पछिल्लो कालखण्डका भए हुनाले यिनलाई पछाडि राखिएको हो यसरी। अब यो चाहिँ अब लेटेस्ट म्याथमेटिसियन भनेपछि त अहिले 20औं शताब्दीका भनेर बुझ्छौँ, तर यिनी 18औं 19औं शताब्दीतिरका खासमा यहाँ चर्चा भएको अहिले त्यही 18औं शताब्दीका विशेष गरी त्यस्ता म्याथमेटिसियनहरूको यहाँ चर्चा भयो। अनि रामानुजन त पछिल्ला हुन्। यिनी त करिब करिब कहिले छ यिनको चाहिँ बर्थ चाहिँ 1894 हो क्यारे। 18 को लास्ट होला, 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको पहिलोतिर कार्यकाल होला। 1887 मा हो सर, 1920 मा डेथ भयो। 33 वर्षको उमेरमा डेथ भएको देखिन्छ यिनको। एकदमै क्षयरोगले पीडित थिए भनेर भनिन्छ। त्यहाँ क्याम्ब्रिजमा पनि धेरै पटक चाहिँ बिमारी भएर अब पढ्नै नसक्ने स्थिति भइसकेपछि घर आउनु खोजेको भन्ने पनि भनिन्छ। खैर त्यो बायोग्राफीको कुरा भयो, तर उनको एउटा जिनस एकदमै अद्भुत क्षमता थियो म्याथमेटिक्सको केसमा यस्तो भनिन्छ। अनि मारिया आग्नेसीको कुरा पनि भयो यहाँ चाहिँ हैन। यी थुप्रै चाहिँ अब हाइपेसियालाई चिन्छौँ हामी फर्स्ट वुमनको रूपमा त, तर पछिल्लो क्रममा पनि थुप्रै म्याथमेटिसियनहरू जो चाहिँ वुमेन म्याथमेटिसियनहरूले पनि काम गरेको हामी पाउँछौँ। त यो अलिकति बायोग्राफी टाइपको र यिनका केही चाहिँ कन्ट्रिब्युसन भन्ने ढङ्गले चाहिँ थियो। यो एकदमै राम्रो प्रेजेन्टेसन भएको छ। यो एकदमै सबैका लागि काम लाग्छ। यो मलाई पनि पठाऊ त यादव। हुन्छ सर, म पठाइदिन्छु। यो च्याट बक्समा राख त। हस्, हुन्छ। अब हामी नेपाली म्याथमेटिसियनतिर लाग्छौँ है त सर। अब युनिट 6 आउँछ के रे। अब यसबाट बढी चाहिँ अब खासै यिनी यो मारिया आग्नेसी यिनी अहिले हामीले जे पढ्यौँ त्यसबाट खासै अहिलेसम्म सोधिया त्यस्तो देखिँदैन। तर पनि यिनी पनि इम्पोर्टेन्ट म्याथमेटिसियनको रूपमा आउँछन्। हामीले यतातिर पनि हेर्नु पर्ला। जस्तो एग्नेसी कर्भ भन्ने पढ्यौँ नि, त्यो भनेको हामी नर्मल डिस्ट्रिब्युसन बेल शेप्डको कर्भ भन्छ। त्यो एकदमै इन्ट्रेस्टिङ छ। त्यहाँ अहिले अलि एनिमेसनमा पनि देखाएको थियो यादव भाइले। त्यो एग्नेसी कर्भ भन्ने हामीले ब्याचलरमा कर्भ ट्रेसिङमा एउटा एग्नेसी कर्भलाई कसरी चाहिँ त्यो के अरे ट्रेस गर्ने भन्ने कुरा, ट्रेस गर्नलाई टेन्जेन्ट चाहिन्छ हैन, त्यसको एक्सिस के हो त्यो चाहिन्छ, ओरिजिन चाहिन्छ, के पढाएको थियौँ नि हामीले। एसिम्टोट भन्ने पढाएको थियौँ, एसिम्टोट चाहिन्छ। यो थुप्रै कुरामा त्यहाँ एउटा कर्भ एग्नेसी कर्भ भन्ने थियो, त्यसलाई पनि हामीले ट्रेस गर्नुपर्ने थियो। त त्यो उनकै नामबाट राखिया कर्भ हो। तिनी पनि एउटा चाहिँ महत्त्वपूर्ण म्याथमेटिसियनको रूपमा गनिनुहुन्छ। तर अब जाँचमा त कुनको बढी आउँछ भन्न सकिँदैन, तर सबै इम्पोर्टेन्ट नै छन्। सबैको बारेमा सामान्य जानकारी त हुनै पर्छ। अरू थप कुरा त लेख्न सकिन्छ। कन्ट्रिब्युसनका 4-5 वटा बुदा अनि अब अलिकति बायोग्राफी लेख्ने त हो नि। अरू थप ठ्याक्कै एउटैको आउँदैन, थुप्रैको एउटै क्वेसनमा अट्याच भएर आउन सक्छ। त्यही भएर हामीलाई लेख्न सजिलो हुन्छ। अब विशेष गरी यो युनिट 5 बाट बढी चाहिँ इम्पोर्टेन्टमा भन्ने हो भने चाहिँ अहिलेसम्म आएको ट्रेडिसन हेर्दाखेरि युनिट 5 बाट हामीले युनिट 5 है कहाँ छ यो सिलेबस,
बढी चाहिँ यो एनालाइटिक ज्योमेट्री र त्यो चाहिँ अस्ति हामीले पढाएको थियौं नि म्याथमेटिकल साइन्सेस ग्यालिलियो केप्लर डेकार्टको कुरा यो जसो बढी सोध्या पाएको छु मैले चाहिँ। यो च्याप्टरबाट अधिकांश लङ क्वेसन सोध्छ कि सर्ट क्वेसन सोध्छ सर? सर्ट र लङ भन्ने त ठ्याक्कै अब पोहोर साल चाहिँ लङमा आएको थियो क्यारे त्यो म्याथमेटिकल साइन्सेसको विषयमा आएको थियो कि जस्तो लाग्छ मलाई। मैले यहाँ पेपर पनि कहाँ राखेको थिएँ, मैले कहाँ राखेछु, कुन फाइलमा राखेछु म खोज्दैछु, म चाहिँ पठाउँला। विशेष गरेर यो चाहिँ मोडर्न म्याथमेटिकल साइन्सेस र क्यालकुलस 1.2 र 1.4 यसबाट धेरै जसो चाहिँ सोधिने यो युनिट 5 बाट एउटा क्यालकुलसको कुरा जसमा नै न्युटन र लेब्निजको कुरा छ हैन। अनि यो 1.4 मा यो म्याथमेटिकल साइन्सेसमा जो हामीले अस्ति 3 वटा यो म्याथमेटिशियनको बारेमा अर्थात् साइन्टिस्ट पनि हुने नि चाहिँ म्याथमेटिकल साइन्सेस भनेर चिनिन्छ यो चाहिँ हैन। यिनी दुईटै क्षेत्रमा काम गर्ने ग्यालिलियो केप्लर डेकार्ट भए हुनाले यसको बारेमा बढी जसो सोधिएको पाइन्छ। अनि अब अरु चाहिँ कहिलेकाहीँ ऑब्जेक्टिभ टाइपको भनेर जस्तो अब सेट थ्योरीको कान्टर त हो फाउन्डर, तर एक्जियोम्सहरु यिनले अलि इन्ट्युसनका भरमा सेट थ्योरीको विकास गरेको भनेर भनिन्छ। तर त्यसमा एक्जियोमहरु पनि लेखेर अनि मात्रै सेटको थप चाहिँ केही कान्टरका सेट थ्योरीमा केही प्याराडोक्सेजहरु अब त्यो सेट प्याराडोक्स भनेर कान्टर प्याराडोक्स सेट थ्योरी भन्ने छ के एउटा केही यो सेट थ्योरीमा केही विरोधाभासपूर्ण कुराहरू आछन्। जस्तो कार्डिनलिटीको केसमा चाहिँ त्यही नेचुरलको कार्डिनलिटी पनि अब भनौं त्यो अल्फ्रेनल भन्छ नि, अल्फ्रेनल एउटा साइन छ त्यहाँ चाहिँ हामीले मोडर्न म्याथमेटिक्समा पढ्या हौंला। तर इन्टिजरको पनि त्यही हुन्छ कार्डिनालिटी। यसो हेर्दा के देखिन्छ, संख्या त नेचुरल नम्बर भन्दा इन्टिजरमा बढी देखिन्छ। 1 to 1 करस्पोन्डेन्स गर्न सकिन्छ भने त्यो चाहिँ हैन डिन्युमेरेबल हुन्छ, अदरवाइज नन डिन्युमेरेबल हुन्छ भन्ने छ नि सेटका डेफिनेसनहरु। त्यही भएर उति नै संख्या हुँदाखेरि कार्डिनालिटी हुनु बराबर हुन्छ एउटा कुरा हो, तर फरक फरक संख्याको कार्डिनालिटी एउटै हुने हुनाले अलिकति सेटमा पनि केही प्याराडोक्सेजहरु छन् भन्ने कुरा उठिसकेपछि चाहिँ यसमा काम गर्ने एउटा व्यक्ति छन् जर्मेलो भन्ने, हु फर्स्ट रोड द एक्जियोमेट्रिक सिस्टम अफ सेट थ्योरी भनेर 3-4 वटा चाहिँ त्यहाँ अप्सन जस्तो कान्टर दिया हुन्छ, जर्मेलो दिया हुन्छ हैन। त्यति बेला हामीले जर्मेलोमा लगाउनु पर्ला। एक्जियोमेट्रिक सिस्टम कोले दियो त भन्दा जर्मेलोले, तर फाउन्डरको हो भन्यो भने त फाउन्डर त ओब्भियसली कान्टर हो। यस्ता खालका क्वेशन अलिकति ऑब्जेक्टिभ टाइपको बाटहरुमा आउने र विशेषतः लङ या शॉर्ट कस्तो आउँछ जे भए पनि विशेष गरी 4.2 के रे 5.2 भनौं न 5.2 र 5.4 बाट क्यालकुलस र म्याथमेटिकल साइन्सेस बाट आउने गरेछ। तर यसको मतलब यो होइन कि अब फेरि यही आउँछ भन्ने छैन। तर अलिकति कहिलेकाहीँ यो नन युक्लिडियन ज्योमेट्री इज द गेटवे अफ के रे युक्लिड फिफ्थ पोस्टुलेट इज द गेटवे फर नन युक्लिडियन ज्योमेट्री, हाउ डिस्क्राइब अबाउट इट भनेर पनि त्यस्तो खालको नन युक्लिडियन ज्योमेट्रीको लागि गेटवेको रूपमा 5औं पोस्टुलेटलाई बुझिन्छ युक्लिडको, यो किन भनेर पनि कहिले सोधिया छ। त्यसको विषयमा मैले भने कि त्यो 5औं पोस्टुलेटमा अलिकति हैन यसलाई प्रुफ गर्न मिल्ने या नमिल्ने भन्नेमा धेरै लामो समय छलफल हुँदा हुँदा अन्त्यमा चाहिँ त्यो प्रुफ गर्न मिलेन, युक्लिडले भनेको कुरा नै ठीक छ भन्नेमा पुगे। त बरु अब यिनीहरु के निष्कर्षमा पुगे भने बरु हामी अलि अल्टरनेटिभ खालको ज्योमेट्रीमा हामी चाहिँ सोच्न सक्छौं जसलाई नन युक्लिडियन ज्योमेट्री भनियो। युक्लिडको विरुद्धमा आएको ज्योमेट्री होइन त्योसँगै अलिकति फरक त्यसकै आधारमा टेकेर 4 वटा पोस्टुलेट त उसैले भन्या मानेर तर खाली 5औं पोस्टुलेटमा प्यारलल लाइन नै हुँदैनन् भन्ने मान्यता राखेर अनि मोर देन 1 प्यारलल लाइन हुन सक्छन् भनेर
मानेर यस्तो गरेको चाहिँ यस्तोबाट आएको एउटा हो सर। त्यो फिफ्थ हो। फिफ्थ पोस्टुलेटलाई चाहिँ यो पोस्टुलेट भएन, यो चाहिँ लामो भयो, यसलाई प्रुभ गर्न मिल्छ, थ्योरम भयो भन्नेबाट चाहिँ सुरु भयो होइन। लास्टमा चाहिँ त्यसलाई त्योभन्दा त्यो चाहिँ नसकेपछि चाहिँ फरक खालको चाहिँ अनि सर्फेसमा चाहिँ डेभलप गराउन भन्ने मान्यताले गएको हो सर। हो त्यही हो, एकदम त्यही हो। अब यो कसैले धेरै 2000 धन्नै 2000 वर्ष भनौँ न, युक्लिड त 300 BC-तिरका हुन्। यो करिब करिब 18औं शताब्दीमा आएर बल्ल त्यहाँ गसको नाम आउँछ, लोभाचेवेस्की नाम आउँछ, बोलाइको नाम आउँछ। तीनैजनाको साइमल्टेनियस वर्क हो भनिन्छ। यद्यपि लोभाचेवेस्की जो चाहिँ रुसका हुन्, उनले आफ्नो मैले गरेको हो भनेर भन्छन्, तर इतिहासमा सत्य के हो भनेर खोज्यो भने लोभाचेवेस्कीको पनि हो, तर गसले चाहिँ खासमा यसमा काम गरेको गसले थिए भनेर भनिन्छ। त्यहाँ हिस्ट्री नै छ। बोलाई भन्ने, बोलाइका बुवा पनि के समथिङ बोलाई भन्ने छन्, तिनका बुवा गसका साथी थिए र मेरो छोराले चाहिँ यो कुरा पत्ता लगायो कस्तो होला भनेर लेटर लेखेको रे गसलाई। अनि गसले ए ल राम्रो, तर मैले यो 10 वर्ष अगाडि नै पत्ता लगाइसकेका थिएँ भनेर भनेको भनेर त्यहाँ चाहिँ पाइन्छ है। त्यही भएर तर उनी आफ्नो प्रोफेसरको सामुन्ने के नयाँ कुरा ल्याउनु होइन, अलिकति आफूभन्दा जान्नेका अगाडि यो नयाँ कुरा नल्याउँ भनेर उनले प्रकाशित नगरेको। तर त्यस्तो चाहिँ खास इन्ट्युसन आयो, आफ्नो अन्तर्दृष्टिले एउटा नयाँ ज्योमेट्रीको परिकल्पनाकार को थिए त भन्दा गस थिए भनेर भनिन्छ त्यहाँ। त्यो एउटा इन्ट्रेस्टिङ स्टोरी छ। त अब यो छुट्टै पाटो भयो, तर मूल कुरा त्यो तब त्यसलाई गेटवे भनिएको कारणै त्यही हो, अर्थात् त्यो माइलस्टोन हो, माइलस्टोन फर द नन युक्लिडियन ज्योमेट्री। त्यो 5औं पोस्टुलेट नै एउटा कोसेढुङ्गाको रूपमा नन युक्लिडियन ज्योमेट्रीको चाहिँ एउटा होइन जननीको रूपमा भनौँ न, अझै भन्ने हो भने नन युक्लिडियन ज्योमेट्रीको एउटा होइन जननीको रूपमा त्यो आउनुको कारणै त्यही हो। जब 2000 वर्षसम्म डिफ्रेन्ट टाइमका म्याथमेटिसियनहरूले त्यसमा प्रयास गर्दै गए थ्योरमको रूपमा लिएर त्यसलाई प्रुभ गर्ने, कसैले नसकेपछि हामीले यत्रो समय खेर फाल्यौँ, बरु हामीले एउटा अल्टरनेटिभ ज्योमेट्री सोच्न सक्नु पर्दथ्यो भनेर चाहिँ अब त्यहाँ नन युक्लिडियन ज्योमेट्रीका भित्र पनि दुईवटा हाँगा, एउटा इलेक्टिभ ज्योमेट्री भनिन्छ जसले चाहिँ प्यारलल लाइनै हुँदैनन् भनेर, जस्तो स्पेरिकल ज्योमेट्री पनि भन्छ त्यसलाई, इलेक्टिभ ज्योमेट्री, स्पेरिकल ज्योमेट्री, रेमानियन ज्योमेट्री पनि भनिन्छ। 3वटा नाउँले चिनिन्छ। त्यो इलेक्टिभ ज्योमेट्री पनि भन्छ त्यसलाई, स्पेरिकल ज्योमेट्री पनि भन्छ। रिमानले त्यो 5औं पोस्टुलेटको ठाउँमा देयर आर नो प्यारलल लाइन भन्ने दिया हुनाले, त्यही भएर रिमानबाट चाहिँ डेभलप भयो हुनाले रिमानियन ज्योमेट्री पनि भनिन्छ। यता हो त्यो रिमान कुन देशको हो रिमान? अब रिमान कहाँ हुन् त्यो त ठ्याक्कै मैले यहाँ हेरिनँ। एउटा हुँदो रहेछ क्या रिमान पार्टिकल्स भन्ने चाहिँ अहिले एकदम आएको रहेछ। अनि त्यही हामीले पढ्ने रिमानको हो कि अर्कै हो भनेर चाहिँ कन्फ्युज भएर के रिमान पार्टिकल होइन एउटै हो, त्यो त एउटै हो जो हामी रेमान इन्टिग्रेसन पढ्थ्यौँ नि। हजुर हजुर यो त्यही रिमानलाई भने हो, यो एनालाइसिसमा पढ्थ्यौँ नि। यो हजुर त्यो केमिकल पार्टमा पनि काम गरेर रहेछन् कि। अनि यो अहिले कोभिडको छ नि, कोभिडको इन्भेस्टिगेसन गर्ने बेलामा चाहिँ रिमान पार्टिकल्सको चाहिँ बढी युज हुन्छ भन्ने कुरा आइरहेको थियो। अनि हो चाहिँ रिमान भनेको त्यही म्याथमेटिसियन त हो नि रिमान त भने, अनि कहाँको हो भनेर मलाई चाहिँ कन्फ्युज भएर के। साइन्समा पनि रहेछ कि बढी नै काम गरेका। जर्मन रहेछ नि, जर्मन म्याथमेटिसियन हुन्। विशेष गरी यिनी इन्टिग्रेसनको लागि बढी चिनिन्छन्। तर त्यो 5औं पोस्टुलेटको रूपमा एउटा प्लेन ज्योमेट्रीलाई स्पेयरमा हेर्ने कोसिस गर्ने, सुरुमा चाहिँ त्यस्तो इन्ट्युसन राख्ने, अन्तर्दृष्टि राख्ने मान्छेको रूपमा यिनी चिनिन्छन्। अर्को हाइपरबोलिक युक्लिडको सेकेन्ड पोस्टुलेट छ नि सर, युक्लिडको सेकेन्ड पोस्टुलेट पनि अलिअलि विवादमा आएको भन्ने कता सुने जस्तो लाग्थ्यो। लामो भयो, पोस्टुलेट जस्तो भएन कि के भन्ने टाइपको चाहिँ सुनेको थिएँ, कता सुने मैले। दोस्रो पोस्टुलेटमा त कहाँ त्यस्तो छ र, छैन।
इक्जाममा सोद्धाखेरि चाहिँ एउटा टपिकै सोध्यो भने चाहिँ त्यो लङ क्वेसन हुन्छ, स्पेसिफिक एउटा म्याथमेटिसियनलाई टार्गेट गरेर सोध्यो भने सर्ट क्वेसन हुन्छ हो सर? हो त्यही भएर यो क्वेसन बडा इन्ट्रेस्टिङ के यो हैन। युक्लिडियनकै त्यो युक्लिडको सायद 5औं पोस्टलेटमा त्यस्तो किसिमको म्याथमेटिसियनका बीचमा अलिकति डिबेट नभएको भए सायद त्यतातिर कसैको ध्यान जान्थेन होला भनेर भनिन्छ। त्यही भएर त्यो 5औं पोस्टलेटले नै यसलाई जर्मिनेसन गर्ने, यसको चाहिँ हैन यसलाई चाहिँ नयाँ रूपमा हेर्ने जो अहिले हामीले भन्छौं त्यो त्यसको मूल श्रेय त्यसै पोस्टलेटलाई जान्छ। क्वेसन पनि इम्पोर्टेन्ट खालको क्वेसनमा आउँछ। यो यहाँ मात्र होइन, कहिले कहिले त उसमा पनि तिमीहरूको शिक्षक सेवा आयोगमा पनि सोध्छ जस्तो लाग्छ मलाई। यो नन युक्लिडियन ज्योमेट्री जन्माउने पोस्टुलेटै भएको भएर पनि अलिकति विशेष त छ त्यो होइन। सर आफै म्युट हुनुभयो कि? होइन, ठिक छ। ल अब आजको कुरा यिनै हुन्। अब यो म्याथमेटिसियनको बायोग्राफी र खासमा यिनको चाहिँ हैन कन्ट्रिब्युसनको कुरा बढी थियो यसमा चाहिँ। अब हामी युनिट 6 तिर जान्छौं। त्योभन्दा पहिला अरू सब्जेक्टमा के गरिराखेको छ, केही असाइनमेन्टको रूपमा दिने गर्नु भएको छ? सरहरूले के गर्नुभयो? दिइरहनु भएको छ। दिनु भएको छ? बेस सरले 2टा असाइनमेन्ट पुगिसक्यो अनि अर्जुन सरले हिजो एउटा दिनुभएको थियो। के भन्नाले क्वेसनै दिएर त्यो चाहिँ लेखेर पठाउनुस् भन्ने ढङ्गले कि कस्तो? अर्जुन सरको चाहिँ क्वेसनै छ अनि त्यसलाई चाहिँ लेखेर पठाउनु भन्ने छ भने अब बेस सरले चाहिँ अब उसको दिनुभएको थियो, त्यो 5 स्टेपको दिनुभएको थियो एउटा, अनि एउटा चाहिँ खोइ के चाहिँ अर्को त थाहै भएन, हेर्नुपर्छ। एउटा चाहिँ 5 प्रब्लम सल्भिङ मेथडको चाहिँ 5 स्टेप सोशल डाइभर्सिटी इन दिनुभएको थियो। ए जर्ज पोल्याको अन्डरस्ट्यान्डिङ द प्रब्लम हैन, मेकिङ प्लान, क्यारी आउट द प्लान, लुकिङ ब्याक भन्ने छ त्यहाँ। ए भनेपछि ल अब हामी पनि यो केही त प्रेजेन्टेसनलाई मान्छौं। 3वटा असाइनमेन्ट गर्नुपर्ने हुन्छ। अनि के रे कति मार्क्सको भनेर दिइराखेका छन्? 30 मार्क्सको कि 10? मार्क्सको पुरै छैन गर्नुभएको छैन, तर असाइनमेन्ट हो भनेर चाहिँ दिनुभएको छ। ए सर पनि यस्तो हुनुहुन्छ होला नि, अब जस्तै पछि क्लास भयो भने क्लासमै गएर अलि फरक रूपमा इभ्यालुएसन गरौँला, होइन भने यसैलाई आधार मान्नुपर्ने अवस्था आउन सक्छ भन्ने मान्यताले नै जानुभयो होला सर पनि। हो, हामीले पनि यो प्रेजेन्टेसनलाई त एउटा असाइनमेन्ट मान्दा नि हुन्छ होला सर होइन? यो त मान्नै पर्छ, एउटा त प्रेजेन्टेसन नै हो, एउटा त भइहाल्यो। एउटा 10 मार्क्सकोमा यसैलाई काउन्ट गर्ने हो। अब बाँकी 20 मार्क्सकोमा के गर्ने भन्ने हो। ल अब अर्को हप्ताको लागि कसको छ नाम चाहिँ? हाम्रो सर होला सायद, तर हुनुहुन्न आजभोलि धेरै लामो समय भयो आइराख्नु भएको छैन। ए वीरबहादुरको पनि हो के होइन सर? वीरबहादुर चौधरी अनि सीताराम चौधरी अनि यशोदा भट्टजीको पनि हो। ए 3 जना हैन? हजुर सर। ल तयारी गर्नु भएको छ कि के छ?
तयारी हुँदैछ सर, अब स्लाइड बनाउन बाँकी छ, अब त्यही हो, स्लाइड बनाउन बाँकी छ। अब अर्को हप्तासम्म चाहिँ प्रेजेन्टेसन हुने गरी तयारी भइसक्छ। ल राम्रो। अनि यो करण भाइ हुनुहुन्छ यहाँ, करण आउनु भएको छ? हजुर सर। करणले के तयारी गरेका छौ तिमीले? 5.3 गर्ने भनेको थियौ हामीले। हजुर गर्दैछु म पनि। अर्को हप्ता गर्न सक्छौ? टाइम लाग्छ सर, अहिले टाइम भएर मैले गर्न सकेको छैन। त्यसपछिको हप्ता गर्छौ त्यसो भए? हजुर। ल त्यसपछिको हप्ता तिमी पनि गर्ला, अनि यहाँ 6.2 कोले गर्छन् तिनले पनि त्यसरी गरौँला। हुन्छ। पठायो मलाई के अरे यादव? च्याट बक्समा हाल्दैछु सर, म पठाउँछु, हजुरलाई पनि सेपरेट पनि पठाइदिन्छु। च्याट बक्समा हाले त भइहाल्यो नि, म यहीँबाट गरिहाल्छु, अब पर्दैन, मैले यहाँ गरिसकेँ। ओके सर, ओके। ल अब अरु के गरौँ त आज? अब के गर्नु सर? अब अर्को टपिक तयारी भएको भए प्रेजेन्ट गर्नुहुन्थ्यो, नत्र भने अब एउटा बुकलाई चाहिँ आधार बनाउनु होला, जसलाई बनाए पनि। रोजर कुक बनाए नि, अर्थात् अब एउटै बुकमा फेरि सबैको त छैन, सबै पढेर साध्य पनि हुँदैन। त्यो हाम्रो सिलेबस अनुसार खोज्दै पढ्ने हो, त्यो सबै फर्स्टदेखि लास्टसम्म पढेर त त्यति साध्य नहोला। त्यही भएर कुनै एउटा बुकलाई आधार बनाएर अब त्यसका आधारमा केही थप त्यहाँ छैन भने अर्को बुकबाट पनि हेल्प लिएर यसरी खोज्दै पढ्ने। अब अर्को हप्ता अब मैले पनि उदिन्छु, त्यसो भए अर्को हप्ता म अब एउटा क्वेसन रेडी गर्छु, त्यो क्वेसन मैले पनि दिन्छु। त्यसैलाई सेकेन्ड असाइनमेन्टको रूपमा या कुनै एउटा असाइनमेन्टको रूपमा त्यसलाई बुझ्नु पर्ला। हुन्छ सर, हुन्छ सर। असाइनमेन्ट गर्दा चाहिँ एउटै टपिक सबैले गर्ने कि डिफ्रेन्ट डिफ्रेन्ट टपिक गर्ने सर? अब त्यही त मैले अब यहाँ कतिजना जति आउनु भएको छ, यहाँ 13-14 जना आउँछौँ हामी हैन, बढीमा। हजुर सर, अहिले त हजुरसँग 12 जना छौँ। 15-16 जना हुन्छ होला सर। अब एक दिन नआए पनि अर्को दिन यस्तै अल्टरनेटिभली आइराख्ने हैन, 15-16 जनालाई हामीले लिन सक्छौँ। ठीक छ, ल त्यसो भए 15-16 वटा क्वेसन रेडी गर्छु मैले। सबैलाई एउटा एउटा डिभाइड गरिदिन्छु, अनि लेखेर मलाई पठाउने, वर्ड फाइलमा पठाउँदा भइहाल्छ। अनि त्यसपछि त्यो कुरा सबैले शेयर गर्ने आफ्नो साथीलाई। त्यही गरौँला असाइनमेन्टलाई चाहिँ। अनि 15 मिनट अथवा 30 मिनट टाइम दिएर एकजनालाई चाहिँ सबैले प्रेजेन्ट गर्दा नि बेटर होला हैन असाइनमेन्टलाई? किनभने सबैले अब एकैले सबै पढिराख्नु परेन, एकजनाले एक क्वेसन मात्रै गर्ने, तर शेयर सबै बाँकी 15 जनालाई भइहाल्छ। त्यसै गरी अर्काको पनि त्यसरी शेयर भइहाल्छ। सबैले त्यो गर्दा बेटर होला। सबैले सबै क्वेसनको बारेमा थाहा पाउने मौका हुने भयो, मेहनत एउटामा गर्नुपर्ने भयो हैन। जानकारी सबैको पाउनु पाइयो, सबैलाई हुने भयो भोलि जाँचको लागि। भनेपछि त्यसलाई सर अब त्यो असाइनमेन्टलाई चाहिँ हामीले यता प्रेजेन्टेसनको लागि भन्दा पनि त्यही डकुमेन्टेसन वर्डमा टाइप गरेर रेडी गराए भयो भने सर? त्यो त एउटा त अब त्यो त्यसरी चाहियो, डकुमेन्टै चाहियो। अब प्रेजेन्टेसनको हिसाबले भन्दा पनि त्यो कसरी लेख्छौँ हामी जाँचमा, जस्तो एउटा क्वेसनै दिन्छु म, त्यो क्वेसनलाई कसरी लेख्छौँ भन्ने कुरातिर हामी जान्छौँ। अब कसरी लेख्नुहुन्छ?
ल त्यसो भए म अर्को हप्ताको लागि त्यही 15-16 क्वेसन रेडी गर्छु अनि यहाँ डिभाइड गरौँला है त। हुन्छ सर। हुन्छ सर, हुन्छ। त्यसलाई दोस्रो असाइनमेन्टको रूपमा त्यसैलाई बुझौँला। हस् सर, हस्। हस्। परिस्थिति अनुकूल भयो भने अब क्लासमा गर्ने एकचोटि फेरि गरौँला के सर। परिस्थिति यस्तै भयो भने त अब के गर्ने हो, त्यस्तैलाई एसाइनमेन्टको रूपमै एक्सेप्ट गर्नुपर्ने सिचुएसन आउने भयो होइन। हो हो, अब त्यही त नि, अब यो त प्रेडिक्सन कसैले गर्न सक्दैन। अझ फेरि बढिरहेको छ, लकडाउन खोलेपछि अझ सङ्ख्या बढ्यो। लकडाउन थप्ने तयारी जस्तोमा देखिन्छ सरकार। फेरि देशभरि लकडाउन थप्ने भन्ने हल्ला छ सर, यो के हो, यो विज्ञहरूले सुझाव गरे भन्दै। विज्ञहरूले दुई हप्ता चाहिँ एकदमै कडा चाहिँ लकडाउन गरौँ भन्ने दिया छन् भनेर सुनिन्छ, त्यही हो न्युजमा। अब त्यसलाई कार्यान्वयन गर्छन् कि गर्दैनन् त्यही त नि। हजुर। अब भारतसँग खुला सीमा छ, भारत अहिले चरम बिन्दुमा पुगेको छ, माथि पुगेको छ टपमा। उतापट्टि टपमा हुँदा यतापट्टि शान्त हुने सिचुएसनै हुँदैन कि खुला सीमा भएको भएर जस्तो लाग्छ मलाई चाहिँ। हुँदैन, किनभने हाम्रो म्याक्सिमम मान्छेहरू इन्डियासँग रिलेटेड दिनहुँ जसो गइराख्ने आइराख्ने, हाम्रो त म्याक्सिमम जनशक्ति उता छ नि त। उताबाट आउनेहरू अधिकांश, उताबाट आउने त 90% जति भारतमा अलि समय बसेर आयो भने सङ्क्रमित नै छ भनेर भन्दा पनि हुँदो रहेछ। अस्ति काठमाडौँमा पनि, त्यहाँ बौद्धमा पनि 5 जना एउटै परिवारका भारतबाटै आएका रहेछन्। हो, त्यस्तो छ। ल हुन्छ त, आज छुट्यौँ त। हुन्छ सर, हस्, अब आजलाई यति गरौँ। हस् हस् हस्, ल हस् सर, हस्, थ्याङ्क यू, बाई सर। आजको प्रेजेन्टेसन